नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। माओवादीको नेतृत्व चयनका लागि निर्वाचन कार्यतालिका सार्वजनिक। आजै उम्मेदवारी दर्ता। भोलि बिहान 11:30 बजेदेखि मतदान। 33% महिला प्रतिनिधि सुनिश्चित गर्ने नेपाल एउटा मात्रै मुलुक भएको प्रधानमन्त्रीको भनाई। हरेक तहमा समावेशी प्रतिनिधित्व भएको दाबी। राष्ट्रिय पोसाक घोषणा गर्न पहल गर्ने मन्त्री आलेको प्रतिबद्धता। संस्कृतिविद जोशी भन्छन्, राष्ट्रिय पोसाकले जातीय पोसाकको महत्त्व कम हुन्न। राजगुठीको जग्गामा काठमाडौँ महानगर र गुठी संस्थानको बदमासी। व्यापारिक प्रयोजनका लागि दिएपछि स्थानीय आक्रोशित। सबै स्थानीयहरू चाहिँ एकजुट भएर यसमा चाहिँ विरोध गरिरहेछ। प्रकृतिको विशेष पूजाआजा गरी किराँत समुदायले मनाए उधौली पर्व। काठमाडौँको टोडीखेलमा विशेष कार्यक्रम। भारतको जम्मू कश्मीर स्थित एक मन्दिरमा भागदौड मचिँदा कम्तीमा 12 जनाको मृत्यु, 20 जना घाइते। र ब्रिगेडलाई 1-0 हराउँदै मनाङ ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। 3 स्टारद्वारा जाउला खेल 2-1 ले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ। माओवादीको महाधिवेशन सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिका लागि भोलि निर्वाचन हुने भएको छ। त्यसका लागि निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सार्वजनिक गरेको छ। निर्वाचन आयोगका अध्यक्ष विष्णुपुकार श्रेष्ठले सार्वजनिक गरेको कार्यक्रम अनुसार आज उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता सूची प्रकाशन गर्ने र भोलि मतदान गर्ने कार्यतालिका रहेको छ। त्यसअघि आयोगले 1742 जना मतदाताको अन्तिम नामावली सार्वजनिक गरेको थियो। यसैगरी उम्मेद्वार मनोनयनको प्रक्रिया आज साँझ 8 बजेदेखि सुरु हुनेछ। भोलि बिहान 11:45 बजे उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक भए लगत्तै 11:30बाट मतदान प्रक्रिया सुरु भई 4 बजेसम्ममा सम्पन्न गर्ने निर्वाचन समितिले तालिका सार्वजनिक गरेको छ। संशोधित विधान अनुसार माओवादी केन्द्रको 279 सदस्यीय केन्द्रीय सदस्यका लागि मतदान हुनेछ। पदाधिकारी भने केन्द्रीय सदस्यले छान्नेछ। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन यति बेला काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा जारी रहेको छ। यहाँ बिहानैदेखि खबर सङ्कलनका लागि त्यस स्थलमा हुनुहुन्छ। हामीले प्रत्येक बुलेटिनमा पनि त्यहाँका विषयमा पछिल्लो अध्याय गराइरहेका छौँ भने आज दिनभर के भयो समग्रमा जानकारी गराउनुहोस्। सुभाष, यति बेला हामी नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन स्थल कमलादीको प्रज्ञा प्रतिष्ठानमा छौँ र नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन सुरु भएको आज 7 दिन बितिसकेको छ र आज सैद्धान्तिक र वैचारिक विषयलाई टुङ्गो लगाएर नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन नेतृत्व चयनको प्रक्रियामा अगाडि बढेको छ र यद्यपि आज दिउँसो 12 बजेबाट नेतृत्व चयनको प्रारम्भ भएको थियो भने सकेसम्म नेतृत्व चयन त्यसै गरी केन्द्रीय कमिटी चयनको प्रक्रियामा सहमति खोजिरहेको छ नेकपा माओवादी केन्द्रले भने अहिलेसम्म पनि सहमतिका प्रयासहरू जारी छन् र सकेसम्म सहमतिको आधारमा केन्द्रीय कमिटीलाई अन्तिम रूप दिने र नेतृत्व चयनको प्रक्रिया अगाडि बढाउने गरी नेकपा माओवादी केन्द्र अगाडि बढिरहेको छ। यद्यपि सहमति नभएको खण्डमा प्रतिस्पर्धाको आधारबाट अगाडि बढ्ने गरी नेकपा माओवादी केन्द्र अगाडि बढिरहेको खण्डमा नेकपा माओवादी केन्द्रको केन्द्रीय निर्वाचन आयोगले भने निर्वाचन कार्यतालिका नै सार्वजनिक गरिसकेको छ, जस अनुसार आज राति 8 बजेबाट
उम्मेदवारहरूले मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको थियो। यद्यपि सहमतिको प्रयास भएको भित्र हलबाट हामीले प्रतिनिधि निस्किएको दृश्यहरू देखिरहेको दृश्य सकेसम्म सहमतिको आधारमा नेतृत्व चयनको प्रक्रियामा अगाडि बढिरहेको नेकपा माओवादी केन्द्रले आज सहमति हुन नसकेको र भोलि पुनः सहमतिका प्रयासहरू अगाडि बढाउने गरी आज कार्यक्रम स्थगित गरेको भनेर हामीले यसअघि यहाँसँग कुराकानी गर्दा पनि छलफलका लागि सहमतिका लागि विशेष गरी उनीहरू छलफलमा जुटिरहेको अवस्था थियो। हामी यसभन्दा अगाडि यहाँसँग कुराकानी गर्दा पनि छलफल सकिएको थिएन। अहिले दृश्यमा हेर्दा लाग्छ छलफल भर्खरै सकिएको हो। सुभाष, जस्तो आज नयाँ नेतृत्व चयन र केन्द्रीय कमिटीलाई पूर्णता दिने गरी नेकपा माओवादी केन्द्रले आफ्नो काम कारबाही अगाडि बढाएको थियो। यद्यपि दिउँसो 12 बजेबाट सुरु भएको त्यो प्रक्रिया अहिलेसम्म पनि भर्खरैसम्म पनि जारी रहेको थियो। 5 बजेसम्मका लागि तोकिएको बन्द सत्र अहिलेसम्म पनि सुरु हुन सकेको थिएन। यद्यपि बन्द सत्र छलफलमा सकेसम्म सहमतिको आधारमा नयाँ नेतृत्व चयन गर्ने गरी नेकपा माओवादी केन्द्र अगाडि बढिरहेको खण्डमा आज हामीले भर्खरै प्राप्त गरेको जानकारी अनुसार आजको छलफल त सकियो, तर नेतृत्वले टुङ्गो पाउन सकेन या केन्द्रीय कमिटीले पूर्णता पाउन सकेन र सहमति जुट्न सकेन भन्ने खबरहरू हामीले प्राप्त गरिरहेका छौँ। यद्यपि भित्रबाट प्रतिनिधिहरू बाहिरिने क्रम जारी नै छ र हामीले यहाँ उपस्थित सम्भवतः हामी यहाँ उपस्थित केही प्रतिनिधिहरूसँग बुझ्ने पनि प्रयास गर्नेछौँ र यति बेला एकजना प्रतिनिधि हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग भित्र के कुराहरू भएर आजको कार्यक्रम के भयो भनेर बुझ्नेछौँ। अब भित्रबाट निस्किँदै हुनुहुन्छ, के कुराहरू भए भित्र सहमतिका प्रयासहरू पनि भइरहेका थिए, ती सहमति जुट्न सके कि सकेन, आज के भएर चाहिँ कार्यक्रम स्थगित भयो? हाम्रो सहमति करिब सहमतिको नजिक छ। केही क्लस्टरहरू मिलाउनु पर्ने र मतलब चाहिँ केही होमवर्कहरू खास गरेर पदाधिकारीको विषयमा थोरै होमवर्कहरू बाँकी रहेको आज लास्टसम्म काम गर्दाखेरि राति 1-2 बज्न सक्ने सम्भावना भएकोले किन रातिमा गर्ने, यसलाई उज्यालोमै एउटा सन्देश देऊ भन्ने अध्यक्ष कमरेडले एउटा पोजिटिभ धारणा राखिसकेपछि प्रतिनिधि आजसम्म त बसिसकियो। अब उज्यालोमै मतलब चाहिँ हामीले नयाँ कुरा गर्नु छ। उज्यालोमा राति गरेर हिँड्दाखेरि यसको सन्देशभन्दा भोलि बिहान गरेर मतलब अगाडि बढौँ र भोलि 1 बजे बस्ने गरी सबै होमवर्क पुरा गरेर भोलि सहमतिमै मतलब चाहिँ आउने सम्भावना प्रबल छ। अब तपाईँले केही 1-2वटा कोटाहरूमा अलि बढी समस्या देखिएको कारणले गर्दा भोलि उज्यालोमै सहमति गर्ने भनिरहँदाखेरि सबैभन्दा बढी समस्या कुन कोटामा देखिएको छ, कस्तो वर्गमा देखिएको छ? होइन, अहिले आशा अपेक्षा त सबैका छन्। अब अहिले हाम्रो पार्टीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र सबै क्लस्टरहरूलाई मिलाउनेमा यो नीति सिद्धान्तको विकास गर्ने पनि हाम्रै पार्टी भएको कारणले हामी त्यो क्लस्टरलाई मिलाएर लैजानु, अरूभन्दा मतलब चाहिँ हामीले मिलाएर लैजानुपर्छ भन्नेमा कतै विमति देखिँदैन। फेरि पनि 10औं, 20औं, 30औं, 40औं वर्षबाट काम गरेका र निरन्तर सक्रिय साथीहरूलाई पनि छोड्नु भएन, त्यो पनि मिलाउनु पर्ने देखिन्छ। उहाँहरूलाई पनि त्यो ढङ्गले मिलाएर अगाडि बढ्नको निमित्त यो फेरि त्यसको होमवर्क गर्नुपर्ने, काम गर्ने साथीहरू पनि निराशा नहुन्, त्यो क्लस्टर पनि मतलब नछुटोस्, यसलाई मिलाउनको लागि। भोलि कति बजेका लागि? भोलि हामी 1 बजे भित्र सुरु गरिसक्छौँ। हामी 12:30 बजे सबै प्रतिनिधिहरू इन भइसक्ने कुरा छ। त्योभन्दा पहिला सबै होमवर्क गरेर सबै एक ढङ्गले नेतागणहरूले अध्यक्षले त्यो फाइनल गरेर ल्याउने कुराहरू हामीलाई बताइयो। धन्यवाद। हस्, यहाँहरूलाई पनि। सुभाष, जस्तो हामीले भर्खरै पनि एक प्रतिनिधिले बताएअनुसार जानकारी प्राप्त गरेका छौँ, आज सहमतिको प्रयासहरू थुप्रै भएका थिए र धेरै विषयमा, धेरै पदमा सहमति भइसकेको र केहीमा सहमति हुन बाँकी भएको र सहमतिको लगभग अन्तिम चरणमा आइसकेका कारणले गर्दा भोलि पुनः 1 बजेबाट ती प्रयासहरू जारी रहने गरी आजको लागि कार्यक्रम स्थगित भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि भोलि बिहानैदेखि सहमति खोज्ने प्रयासहरू पनि हुनेछ र नेकपा माओवादी केन्द्रले सबैभन्दा पहिला 279 जनाको केन्द्रीय कमिटी चयन गर्नेछ महाधिवेशनबाट भने ती 279 जना केन्द्रीय कमिटी भित्रबाट पदाधिकारी चयन गर्ने गरी नेकपा माओवादी केन्द्र अगाडि बढिरहेको छ। सुभाष,
शीतल, यहाँले कुराकानी गरे अनुसार सहमतिको लगभग नजिक पुगिसकेको अवस्था छ। भोलि पनि सहमतिको प्रयास जारी रहने भनिरहँदाखेरि अब आजै राति 8 बजेदेखि उम्मेदवार मनोनयनको दर्ता प्रक्रिया सुरु गर्ने भनिएको थियो, त्यो स्थगित हुने भयो। पक्कै पनि सुभाष, जस्तो यता सहमतिका प्रयासहरू भइरहँदा उता केन्द्रीय निर्वाचन आयोगले भने निर्वाचनको आफ्नो तयारी थालिरहेको थियो भने आज राति 8 बजेबाट मनोनयन दर्ताको प्रक्रिया अगाडि बढेको थियो भने निर्वाचन कार्यतालिका अनुसार आज 10:15 को समयमा उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक गर्ने गरी नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय निर्वाचन आयोग अगाडि बढिरहेको अवस्था थियो। यद्यपि सकेसम्म सहमतिको आधारमा निर्वाचन उम्मेदवारहरू टुङ्गो लगाउने र केन्द्रीय कमिटी फाइनल गर्ने गरी नेकपा माओवादी केन्द्र अगाडि बढिरहेको खण्डमा भोलि पुनः 1 बजेबाट बस्ने गरी आज कार्यक्रम स्थगित भएपछि निर्वाचन कार्यतालिका स्वत सरेको हामी बुझ्न सक्छौँ र यति बेला हामी प्रतिनिधिहरूसँग पनि कुराकानी गरिरहेका छौँ र यति बेला हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता त्यसै गरी अनिल शर्मा हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अब भित्र सहमतिका थुप्रै प्रयासहरू भए, आजलाई कार्यक्रम स्थगित पनि भयो, भोलि 1 बजेबाट पुनः बस्ने गरी कार्यक्रम सुरु गरिएको छ। तपाईँ आफू पनि केन्द्रीय कमिटीमा पर्नका लागि दावेदारी प्रस्तुत गरिरहँदा तपाईँको सम्भावना? आज स्थगित तपाईँले भने जस्तै भोलिको हाम्रो अरू प्रक्रिया बढाउने गरी स्थगित भएको छ। हामी यहाँ भएका सबै प्रतिनिधिहरू धेरै आकाङ्क्षीहरू छौँ र आकाङ्क्षीहरूमध्ये सर्वसहमति गर्ने प्रयास आज दिनभरि हाम्रो पार्टीले गरेको छ र अहिलेसम्म त्यो सर्वसहमति भइसकेको छैन र त्यसलाई भोलि अन्तिम सर्वसहमतिको प्रयास आयोजक समितिले गर्न खोजिरहेको छ र त्यो सर्वसहमतिको कुरा मेरो विचारमा टुङ्गिँदैन होला, किनकि टुङ्गिँदैन र त्यसरी सर्वसहमति नभइसकेपछि पार्टीले जोडबलका साथ फेरि एउटा प्यानल प्रस्तुत गरेर अगाडि जाने स्थिति हुँदैन। त्यसकारण अलिक बढी चुनावको सम्भावना देख्छु र मैले चुनावको सम्भावना सर्वोच्च तत्त्व भनेको प्रतिनिधिहरू हो, हाउसबाट नै निर्वाचित भएर जाँदा नै त्यो सबैभन्दा राम्रो हुन्छ भनेर हामी सोचिरहेका छौँ। अब यहाँ हामीले धेरै प्रतिनिधिहरूको अपेक्षा, त्यसै गरी नेतृत्वले पनि सकेसम्म सहमतिको प्रयास गर्ने र सहमतिको प्रयास पनि लगभग अन्तिम चरणमा पुगेको भनेर बताइरहँदाखेरि समस्या चाहिँ कहाँनिर? अब सहमतिको कुरामा अब निश्चित नेताहरूको बिचमा अहिले जिम्मा लिएका केही कमरेडहरूको बिचमा कसलाई के गर्ने भनेर उहाँले एउटा खाका प्रस्तुत गर्ने कुरा स्वाभाविक हो। तर यहाँ थुप्रै आकाङ्क्षाहरू छन्, आकाङ्क्षाहरू मात्रै छैन, नयाँ नेतृत्वको विकास गर्नुपर्ने छ। पुरानो लिडरसिपमा रहेका सिनियरहरू जसले रिटायर लिनुपर्दथ्यो अथवा अर्को भूमिका लिनुपर्थ्यो उहाँहरू पनि तयार नरहने, पुरानोलाई यथावत राख्ने र नयाँ पनि फेरि उहाँहरूले आफ्नो वरपरको मात्रै सिलेक्सन गर्दै गर्दाखेरि सबैको भावना नसमेटिन सक्छ र विभिन्न क्लस्टरहरू गर्दै गर्दाखेरि आकाङ्क्षाहरूलाई केन्द्रीकृत गर्न उहाँलाई गाह्रो पर्न सक्छ। त्यसकारण यो सहमतितिर जाने जस्तो मलाई लाग्दैन होइन, र हामी निर्वाचन प्रक्रियालाई एकदम स्वस्थतापूर्वक होइन लैजान पर्छ भन्ने मान्यता हामी राख्दछौँ। मैले यो विषयमा ग्रुपमा कम्युनिस्ट पार्टीमा त सामान्य तरिकाले नेतृत्वले जे भन्यो त्यही हुन्छ, नेतृत्वले जसलाई छान्यो त्यही हुन्छ भन्ने एउटा धारणा बोकेर अझ विशेष गरी नेपालमा नेकपा माओवादी केन्द्र त्यसरी अगाडि बढिरहेको अवस्थामा निर्वाचनको सम्भावना हुन्छ त तपाईँले भने जस्तै? अब त्यसको सम्भावना हामीले निर्धारण गर्ने कुरा हो। हामी प्रतिनिधिहरू होइन कम्युनिस्ट पार्टीलाई अहिलेको जमानामा है हिजोको होइन मार्क्सले सोचेको, लेनिनले सोचेको, माओले सोचेको अवस्थाबाट हामी नयाँ ठाउँमा छौँ। नयाँ ठाउँमा लोकतान्त्रिक अभ्यास गरिरहेका हामी कम्युनिस्टहरू भएको नाताले यसलाई लोकतन्त्रको मूल मान्यतामा ल्याउनु हामी जस्ता होइन कम्युनिस्टहरू, सचेत कम्युनिस्टहरूको दायित्व पर्दछ होइन, र त्यो दायित्वलाई पुरा गर्न हामीसँग थोरै हिक्मत, थोरै आँट अथवा थोरै होइन हामी चाहिँ चाकडी, चाप्लोसी र डर त्रासबाट मुक्त भयौँ भने त्यो सम्भव छ। यदि हामी प्रतिनिधिहरू त्यसबाट रहेनौँ, अब यस्तै हो भनेर भित्र मन पीडा राखेर
होइन नेतृत्वले भनिदिएको खण्डमा हामी आफूलाई चित्त होइन बुझाएर अथवा चित्त दुखाएर नबोलेर गयौँ भने त्यो सम्भव छैन। हस्, धन्यवाद। सुभाष, यहाँ नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनबाट जसरी सकेसम्म सहमतिका आधारमा नेतृत्व चयन प्रक्रिया नेकपा माओवादी केन्द्रले अगाडि बढाएको थियो, यद्यपि आज सहमति हुन नसकेपछि ती सहमतिका प्रयासहरू भोलिसम्म जारी रहने गरी आजको कार्यक्रम स्थगित गरेको छ भने हामीले धेरै प्रतिनिधिहरूको आवाज पनि सुनिरहेका छौँ। त्यो आवाजहरूमा कतिपयले सहमतिकै आधारमा नेतृत्व चयन हुनुपर्छ भनेर आवाज उठाइरहेका छन् भने कतिपयले पार्टीभित्र जनवादी लोकतन्त्र कायम गर्नका लागि भए पनि प्रतिस्पर्धाको आधारमा नेतृत्व चयन अगाडि बढाउनु पर्ने आवाजहरू पनि उठिरहेका छन्। यद्यपि नेकपा माओवादी केन्द्रको नेतृत्व चयन प्रक्रिया कसरी अगाडि बढ्छ र नेकपा माओवादी केन्द्रले 279 सदस्यीय केन्द्रीय कमिटीलाई कसरी पूर्णता दिन्छ त्यो हेर्नका लागि भने हामीले फेरि भोलिसम्म कुर्नुपर्ने देखिन्छ। हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा। यति बेला माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन जारी रहेको छ। त्यस अन्तर्गत आज 7औं दिन विशेष गरी नेतृत्व चयनका लागि प्रयासहरू भइरहेका छन्। विशेष गरी सर्वसम्मति रूपमा अगाडि बढ्ने भनिए तापनि अझैसम्म सहमति नभएका कारण निर्वाचन गर्ने भनिएको थियो। आज राति 8 बजेबाट उम्मेदवार मनोनयन प्रक्रिया अगाडि बढ्ने भनिएको थियो। यद्यपि सहमतिको नजिक पुगिसकेकाले निर्वाचनका सम्पूर्ण कार्यतालिका आजका लागि स्थगित गरिएको छ र सहमतिमा अगाडि बढ्ने गरी भोलि छलफल गर्ने भनिएको छ। यसै विषयमा रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। अब बाँकी खबर। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राज्यको हरेक निकायमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने नेपाल विश्वमा एउटा मात्रै देश भएको बताएका छन्। शनिबार बालुवाटारमा पार्टीका सांसद एवं नेत्री डाक्टर डिला सङ्ग्रौलाद्वारा लिखित पुस्तक नेपालीका सपना अधुरैको विमोचन गर्दै प्रधानमन्त्री देउवाले महिला मात्रै नभएर नेपालले दलित, जनजाति, आदिवासीलाई समावेशी र समानुपातिक ढङ्गले राज्य र पार्टीका हरेक तहमा प्रतिनिधित्व गराएको दाबी समेत गरे। उनले मुलुकको कार्यकारी तहमा समेत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने गरी आरक्षणको व्यवस्था गरेर नेपाली कांग्रेस स्वयंले पनि आफूलाई सबै समुदायको पार्टीको रूपमा चिनाएको बताए। देशमा 33% महिलाहरू हरेक ठाउँमा चाहिँ उनीहरूलाई अधिकार दिएको छ, उनीहरूले पाउँछन् र नेपालमा पनि हाम्रो पार्टीले पनि 33% महिलाहरूलाई चाहिँ आरक्षण दिएको छ। 33% महिलाहरूलाई आरक्षण दिएको छ। त्यति मात्रै होइन, स्थानीय तहसम्म हेर्यो भने 40% महिलाहरूलाई चाहिँ आरक्षण व्यवस्था छ। प्रधानमन्त्री देउवाले महिला नेत्रीहरूले महिला मतदाताको सङ्ख्या बढाउन पनि उल्लेखनीय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। उनले नेत्री सङ्ग्रौलाले नेपालको महिला आन्दोलनमा दिएको योगदान प्रशंसनीय रहेको पनि बताएका छन्। राजगोठीको नाममा रहेको जग्गा व्यापारिक प्रयोजनका लागि प्रयोग गर्न संरचना बनाइएकोमा स्थानीयले विरोध जनाएका छन्। बालाजुको नयाँ बजार स्थित गुरु नानक मठ क्षेत्रमा रहेको गुठीको जग्गा दुरुपयोग भएको भन्दै स्थानीयले विरोध गरेका हुन्। गुठीको नाममा रहेको उक्त जग्गा ओडा, गुठी र महानगरको मिले मतमा दुरुपयोग भएको स्थानीयको आरोप छ। सबै स्थानीयहरू चाहिँ एकजुट भएर यसमा चाहिँ विरोध गरिरहेछ। यो हामीले गुठी संस्थानमा पनि गऱ्यो भने उहाँले पनि रोक्छु नै भन्नुभएको छ, तर रोक्नु चाहिँ सके होइन। नगरपालिकाबाट पनि अब तपाईँको चाहिँ नगर प्रहरीहरू आउने रोक्ने जाने मात्र भयो, काम चाहिँ कन्टिन्यू भइरहेछ। स्थानीयले उक्त जग्गामा सामुदायिक पार्क बनाउन बारम्बार माग गरे पनि सुनवाई नभएको गुनासो समेत गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय पोसाक दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना कार्यक्रममा मन्त्री आलेले अब बस्ने मन्त्री परिषदको बैठकमा उक्त प्रस्ताव लैजाने प्रतिबद्धता व्यक्त गरेका हुन्। यो आज यो भएको कार्यक्रमको सन्देशमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म सुनाउने छु र तपाईहरुले पूरा तयारीका साथमा आउनुस्। म मेरो मन्त्रालयको तर्फबाट, मेरो तर्फबाट यसलाई आधिकारिकता दिनको लागि क्याबिनेटमा यो फाइल म लग्नेछु। भन्ने कुरा तपाईहरुलाई म विश्वास गराउन चाहन्छु। कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीले राष्ट्रिय पोसाक
नेपालीहरूको राष्ट्रिय गौरव भएको बताएका छन्। उनले राष्ट्रिय पोसाकको कुरा गर्दा जातीय पोसाकको महत्त्व कम नहुने पनि स्मरण गराए। पोसाक जातीय भाषा रहनसहनको त्यो आफ्नो ठाउँमा विशेषता छ, त्यसको पनि अवहेलना गर्नु भने त्यसको पनि उठान गर्नु पर्छ। तर ती सबैको एबभ अल तिनीहरूमा एउटा चाहिँ चिज चाहिँ राष्ट्रियता चाहिँ सबैको साझा हुन्छ। कार्यक्रममा नेपाली भाषा, संस्कृति र पोसाकको प्रवर्धनमा योगदान पुर्याएकाहरूलाई सम्मान पनि गरिएको थियो। किरात समुदायले प्रकृतिको विशेष पूजाआजा गरे मनाउने उधौली पर्व देशैभर विविध सांस्कृतिक कार्यक्रमको आयोजना गरे मनाइएको छ। प्रकृति पूजक किरातहरूले मनाउने यो पर्वलाई समय सूचकका रूपमा पनि व्याख्या गरिन्छ। काठमाडौँको टुडे खेलका साथै देशका विभिन्न स्थानमा सांस्कृतिक कार्यक्रम आयोजना गरे किरात समुदायले उधौली पर्व मनाएका हुन्। खेतीपाती एवं पशुपालन गर्ने किरातका पुर्खाहरूले प्रकृतिको विशेष पूजाआजा गरी यो पर्व मनाउने गरेको इतिहास छ। किरात समुदायभित्रका सुनुवार, राई, लिम्बू, याक्खा जातिले यो पर्व विशेष रूपमा मनाउने गरेका छन्। धन्यवाद स्वरूप अब हामीले राम्रोको अपेक्षा गरेर चाहिँ त्यो मनाउने प्रचलन छ। र उधौली भनेको चाहिँ हामीले त्यतिखेर अब त्यो अन्नबालीसँग जोडिएको, अब त्यतिखेर चाहिँ हामीले अन्नहरू भित्राइसकेपछि त्यसको खुसियालीमा प्रकृतिलाई धन्यवाद दिएर चाहिँ त्यसरी मनाउने प्रचलन छ। किरात परम्परा अनुसार उधौली र उभौली पर्व मनाउँदा पुजारीले नाग, भूमे पूजा गरे साकेला थानमा चढाउने प्रचलन पनि रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। गृहमन्त्री बालकृष्ण खाँडले 3वटै तहको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयमुक्त वातावरणमा सम्पन्न गर्न सरकार तयार रहेको बताएका छन्। ललितपुरमा आयोजित सम्मान कार्यक्रममा मन्त्री खाँडले अहिले लोकतान्त्रिक सरकार भएकाले जनताको शान्ति सुरक्षामा कुनै सम्झौता नगर्ने स्पष्ट पारे। जबरजस्ती कब्जाको शैलीमा नभई जनताको मतका आधारमा सरकार बन्नुपर्ने कांग्रेसको घोषित आधारशिला रहेको उनको भनाइ छ। जनताको विश्वासमा, जनताको मतबाट, जनताको अभिमतबाट जनप्रतिनिधिहरूको चुनाव हुन्छ र सरकार बन्छ भन्ने कुरामा विश्वास गर्ने हो। नेपाली कांग्रेसको यो घोषित ऐतिहासिक आधारशिला हो। कारण यही आधारशिलामा उभिएर नै नेपाली कांग्रेस निर्वाचनमा अगाडि बढ्छ। जसले जित्न सक्छ त्यसलाई उम्मेदवारी दिने हो, जसले जिताउन सक्छ त्यसको साथ लिने हो। मन्त्री खाँडले जित्न सक्नेलाई उम्मेदवार बनाउने र जिताउन सक्नेको साथ लिने कांग्रेसको चुनावी रणनीति रहेको पनि स्पष्ट पारे। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउन सरकारले तयारी गरिरहेको बताएका छन्। अनलाइन पत्रकार सङ्घ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री कार्कीले अनलाइन सञ्चार माध्यमलाई पनि लोक कल्याणकारी विज्ञापन दिने सरकारको नीतिलाई कार्यान्वयनमा लैजान आवश्यक तयारी गरिरहेको बताएका हुन्। उनले अनलाइन सञ्चार माध्यमलाई विश्वसनीय, जवाफदेही र मर्यादित बनाउनका लागि विशेष पहल कदम लिन पत्रकारहरूलाई आग्रह समेत गरे। प्रवर्धन सम्वर्धन गर्ने सवालमा इन्टरनेट वा कुनै माध्यमको आधारमा सरकारले भेदभाव नगर्ने कुरामा यहाँहरूलाई आश्वस्त पनि म पार्न चाहन्छु। अनलाइन पत्रकारिताले व्यावसायिक, निष्पक्ष र मर्यादित पत्रकारितालाई अगाडि बढाइरहेको छ। मन्त्री कार्कीले सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारहरूको पक्षमा सधैँ दृढतापूर्वक उभिने प्रतिबद्धता पनि व्यक्त गरे। मुलुकको विकास र समृद्धिका लागि आफ्नो ठाउँबाट योगदान दिन उनले सञ्चार माध्यम सहित सबै पक्षलाई आग्रह समेत गरे। ग्रेगोरियन पात्रो अनुसार आजदेखि स्पेस सम्मतको नयाँ वर्ष सन् 2022 सुरु भएको छ। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिएको हो। यो पात्रो अनुसारको चाडपर्व मान्नेले आज एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउनेछन्।
विश्वका अधिकांश मुलुकमा प्रचलनमा रहेको र प्रत्येक वर्ष जनवरीको पहिलो तारिकका दिनबाट सुरु हुने स्पेस सम्मत जनवरीको पहिलो तारिकबाट सुरु हुन्छ। विगतमा नयाँ वर्षलाई विश्वभर भव्य रूपमा स्वागत गर्ने गरिएको भए तापनि यस वर्ष कोरोना त्रासका कारण खासै उल्लास देखिएको छैन। स्पेस सम्मतको यो नयाँ वर्ष नेपालमा पनि शुभकामना आदान प्रदान गरी मनाइएको छ। नयाँ वर्ष मनाउन राजधानी काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानमा सांकेतिक कार्यक्रमको आयोजनाहरू गरिएका छन्। नयाँ वर्ष मनाउन पोखरा, नगरकोट, धुलीखेल, चितवनको सौराहा लगायतका स्थानमा उल्लेख्य आन्तरिक पर्यटक पुगेका छन्। नयाँ वर्ष मनाउन जनकपुरमा भारतीय पर्यटकहरूको घुइँचो लागेको छ। शनिबार बिहानदेखि जनकपुरको जानकी मन्दिर, राम मन्दिर लगायतका धार्मिक मठ मन्दिरहरूमा पर्यटकहरूको भिड लागेको हो। कोरोनाको कारणले जनकपुर सहितको पर्यटन क्षेत्र सुस्ताएको थियो। नेपालका साथै दक्षिण भारत, राजस्थान, गुजरात, महाराष्ट्र, हरियाणा, दिल्ली, बिहार, उत्तर प्रदेश, शिमला, उत्तराखण्ड लगायत राज्यबाट ठूलो संख्यामा पर्यटक जनकपुर धाम पुगेका छन्। त्यसैगरी मौरिसस, फिजी, मलेसियाको बाली, इन्डोनेसिया, श्रीलङ्का, अमेरिका, चीन लगायत मुलुकबाट पनि पर्यटक जनकपुर धाम पुग्ने गरेका छन्। अंग्रेजी वर्ष को नयाँ वर्ष, अंग्रेजी में जो नयाँ वर्ष त्यसको र राम्रै निकै म देखिरहेको छु चहल पहल। तर मलाई सबभन्दा एउटा खुसी के लाग्यो भने यो नयाँ वर्ष कुनै पनि अंग्रेजी नयाँ वर्षलाई त हामी त्यस्तो मान्यता हामीहरू मान्दैनौँ। हामी त विक्रम सम्वत धार्मिक मान्छे छौँ। तर अब वर्ल्डले चाहिँ नयाँ वर्ल्डको एउटा अंग्रेजी नयाँ वर्ष अब श्रद्धा छ जसको छ। भारत मध्य प्रदेश स्थित टिकमगढीकी राजकुमारी वृष भानुकुमारीले 9 लाख चाँदीका असर्फी खर्चेर निर्माण गराएकाले यसलाई 9 लखा मन्दिर पनि भन्ने गरिन्छ। सन् 1894 मा शिलान्यास भई सन् 1911 मा मुगल शैलीमा निर्माण सम्पन्न भएको मन्दिर नेपालको ख्याति प्राप्त कलाको उत्कृष्ट नमुना मानिन्छ। सीताको जन्मभूमि रहेको कारणले समेत धार्मिक पर्यटकहरू जनकपुर अत्यधिक रूपमा आउने गरेका छन्। तर नयाँ वर्षमा अहिले अत्यधिक रूपमा पर्यटकहरू आएका कारणले व्यापार र व्यवसाय समेत राम्रै चलेको छ। अंग्रेजी नयाँ वर्षका अवसरमा आफन्त र साथीभाइ मिलेर रमाइलो गर्ने क्रम नेपालमा पनि झाँगिँदै गएको छ। काठमाडौँ नजिकका होटल तथा रिजोर्ट आन्तरिक पर्यटकले भरिभराउ भएका छन्। कोरोनाको असरले थिलथिलो परेको यो व्यवसायमा आन्तरिक पर्यटकको आगमनले केही ऊर्जा मिलेको छ। पर्यटकीय गन्तव्य काभ्रेको धुलीखेलमा अंग्रेजी नयाँ वर्ष सन् 2022 को आगमनसँगै आन्तरिक पर्यटकले होटल भरिभराउ भएका छन्। कोरोनाको संक्रमणको प्रभावले लामो समयदेखि प्राय सुनसान बनेको काभ्रेको पर्यटकीय नगर धुलीखेलका होटलमा नयाँ वर्ष मनाउन आउनेको संख्यामा उल्लेख्य वृद्धि भएसँगै होटल सञ्चालकहरूमा उत्साह थपिएको छ। धुलीखेल एरिया सम्पूर्ण चाहिँ भिडभाड छ, साना होटलदेखि ठुलासम्म। हाम्रो चाहिँ 8-10 दिन अगाडिदेखि नै एकदमै बुकिङ आइरहेछ। आजको दिनमा पनि एकदमै बुकिङहरू इन्क्वायरीहरू एकदमै बढिरहेछ, फोन आएको आइछ। अहिले धुलीखेलका होटलमा कोठाको अभाव रहेको होटल व्यवसायी बताउँछन्। अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्या र नयाँ वर्ष मनाउनको लागि धुलीखेल आउने आन्तरिक पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएपछि यति बेला धुलीखेलका होटल भरिएको हो। 15 दिन अगाडिदेखि सम्पर्क गरेर आउने पाहुना भएको कारण पछिल्लो समयमा आउनेको लागि ठाउँ व्यवस्थापन गर्न नसकिरहेको होटल सञ्चालकको भनाइ छ। हप्ता अगाडि नै भरिभरा भइसकेको छ होटलहरू। अब आजभोलि त अब रुमै छैन, सबैले साथीहरू चाहिँ रुम दिन सकेको छैन। 3 हप्ता अगाडि नै पुरै भरिभरा भएको। अहिले हिउँदयाम र नयाँ वर्षको समय पारेर
धुलीखेल आउनेहरूको संख्या उल्लेख्य रूपमा बढ्दा कोरोनाले सुस्ताएको पर्यटन व्यवसाय फस्टाउने आशा देखिएको छ। हाम्रो 2 जनाको लागि 1 नाइट 2 डेज स्टेको प्याकेज चाहिँ 15,000 रुपियाँ छ। त्यसमा चाहिँ अनलिमिटेड स्न्याक्स अनि त्यसपछि 1 क्यान बियर कार्लसबर्ग छ अनि त्यसपछि बुफे डिनर, लाइभ प्रोग्राम, अट्र्याक्टिभ डोर प्राइजेसहरू हामीले अफर गरेका छौँ। काठमाडौँको कोलाहलबाट मुक्ति पाउनको लागि केही समय भए पनि नजिकको स्थानमा रहेको धुलीखेल मन भुलाउने ठाउँ बनेको छ। जनताको प्रत्यक्ष लगानीबाट सुरु गरिएको बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले छोटो समयमै नयाँ सेवा थप गरेको छ। अब खजुरामा कान्ति बाल अस्पतालको सहकार्यमा बाल क्यान्सरको समेत उपचार सुरु गरिने भएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा बाल बालिकामा हुने क्यान्सरको उपचार गर्ने उद्देश्यले कान्ति बाल अस्पतालले सहकार्य अगाडि बढाएको छ। बाल बालिकालाई काठमाडौँ पुर्याएर उपचार गर्न महँगो हुनुका साथै समय पनि धेरै लाग्ने भएकाले देशका विभिन्न अस्पतालसँग सहकार्य गर्दै बाल क्यान्सरको उपचार गर्न सहकार्य गर्न लागिएको जनाइएको छ। सुशील कोइराला क्यान्सर अस्पतालमा उपलब्ध जनशक्तिलाई नै प्रयोग गरेर बाल क्यान्सर उपचार सेवा सुरु गरिन लागिएको हो। नेपालका सीमित ठाउँमा मात्र बाल क्यान्सरको उपचार सेवा भएकाले बिरामीका परिवारले ठूलो रकम खर्च गरेर काठमाडौँ र भरतपुर लगिने भएकाले यसलाई सरलीकरण गर्न सम्भव भएका ठाउँमा सेवा दिने उद्देश्यले खजुरासँग सहकार्य गर्न थालिएको हो। जटिल जुन बढी चाहिँ इन्टेन्सिभ उपचार गर्नुपर्ने जटिल खालका चाहिँ समस्याहरू आउने बेलाको उपचार चाहिँ हामी कान्ति बाल अस्पतालमा गर्छौँ र त्यस पछाडि निकै लामो समयसम्म गर्नुपर्ने उपचारहरू यही क्यान्सर हस्पिटलबाट नै गर्ने भनेर हामीले त्यो तयारी गरेका छौँ। सुशील कोइराला क्यान्सर अस्पताल खजुरामा कार्यरत नर्स तथा चिकित्सकलाई बाल क्यान्सरको उपचार सम्बन्धी 2 दिने अभिमुखीकरण समेत सम्पन्न गरिएको छ। अस्पतालले आवश्यक जनशक्ति परिपूर्तिको व्यवस्था गर्न लागेको छ। अब उपरान्त क्यान्सर लागेका बालबालिकाहरूको चाहिँ सुरु उपचार कान्ति अस्पतालमा भएर त्यसपछिको मेन्टेनेन्स फेजको लागि अब सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको पनि बाल्य क्यान्सरको उपचार गर्न सबल हुने आजको मितिबाट तय भएको छ। अस्पतालमा स्थायी दरबन्दी नहुँदा करारमा जनशक्ति टिकाउन निकै मुस्किल परेको छ। अस्पताललाई पूर्ण रूपमा सञ्चालन गर्नका निम्ति रेडिएसन सेकाइ मेसिन प्रक्रियामा रहेको र दरबन्दी परिपूर्तिका लागि मन्त्रालयसँग पहल गरिरहेको छ। सबभन्दा समस्या भनेको मेन पावर हैन, विशेषज्ञ चिकित्सकहरू पाउनको निम्ति गाह्रो, पाइसकेपछि टिकाउनको निम्ति गाह्रो, सामान्य सरकारले निर्धारण गरेको तलब स्केलमा राख्न समस्या, यी थुप्रै कुराहरू हामीसँग छन् र यसलाई हामी अब बिस्तारै फेस गर्दै अगाडि बढिरहेका छौँ। साबिक मध्य तथा सुदूरपश्चिम क्षेत्रका जनताको उपचारको केन्द्रबिन्दुको रूपमा रहेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल पूर्ण रूपमा सञ्चालनमा आउन सके यस क्षेत्रका जनतालाई निकै सहज हुने देखिन्छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। गुलरिया नगरपालिका 4 रामपुर बासेका बाढी पीडितको मुहारमा 8 वर्षपछि खुसीको रेखा कोरिएको छ। बाढीले बिल्ली बाँठ भएका स्थानीय खुला आकाशमा बस्नुपर्ने बाध्यतामा रहेका थिए। 42वटा पक्की घर बन्ने निश्चित भएपछि मलिन मुहारमा मुस्कान छाएको हो। विगत 8 वर्षदेखि खुला आकाशमुनि त्रिपालको भरमा बस्दै आएका बर्दियाका बाढी पीडितहरूको मुहारमा मुस्कान छाएको छ। 2071 सालमा बबई नदीमा आएको बाढीले बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 स्थित रामपुर टापुको एउटा बस्ती नै बाढीले बगाएपछि 41 घर परिवार घरबार विहीन भएका थिए। पीडित परिवारका लागि पक्की घर निर्माण कार्य सुरु भएपछि उनीहरूमा खुसी छाएको हो। 8 वर्षदेखि धेरै समस्या बेहोर्दै आएका रामपुरवासीको परिवारका लागि गुलरिया नगरपालिका र संस्थाले पक्की घर निर्माणका लागि शिलान्यास गरिएसँगै उनीहरूको मलिन मुहारमा मुस्कान छाएको हो। त्यति बेला हाम्रो बोल्दाखेरि पनि आँखामा त आँसु बग्थ्यो, तर अहिले हामी हेर्नुहोस् हाँसेर हामी उत्तर दिन्छौँ। अहिले हामी एउटा घर पाउँदैछौँ भनेर हामी खुसी छौँ।
2071 साल साउन अन्तिमतिर आएको बाढीले बर्दियाका करिब 1700 घरमा क्षति गरेको थियो। गुलरिया नगरपालिका भित्र पर्ने वडा नम्बर 4 को रामपुर टापु र कैलाशनगर गाउँका स्थानीयको घर पूर्ण रूपमा क्षति भएका थिए। बाढी प्रभावित क्षेत्र रामपुर टापुका स्थानीय 6 जनाको ज्यान समेत गएको थियो। साथको सहयोगले गर्दाखेरि अहिले हाम्रो एकदम सुनौलो अवसर पायो। हामी एकदम दुखी थियौँ, बस्ने बास थिएन हाम्रो। अहिले हामीले राम्रो बास पाउने भयौँ। यति धेरै खुसी लागेको छ। पहिला दुःखको आँसु आउँथ्यो भने अहिले बोल्दा बोल्दै खुसीको आँसु आउँछ सर। गुलरिया नगरपालिकाले वडा नम्बर 4 मा 42 वटा घरहरू निर्माण गरिने बताएको छ। गुलरिया नगरपालिकाले 1 करोड 26 लाख, कारितास नेपाल नामक संस्थाले 55 लाख 10 हजार र 2 लाख 32 हजार 731 रुपैयाँको जनश्रमदान तथा सो लगानीमा उक्त घरहरू निर्माण हुन लागेको गुलरिया नगरपालिकाले जनाएको छ। हाम्रा गुलरिया नगरपालिकाका नगरवासीको लागि संस्थासँग अनुरोध गरेर संस्थाको पनि सहयोगले गुलरिया नगरपालिकाको पनि यसमा सबभन्दा बढी लगानी भएको कारणले गर्दा यी पीडित जनतालाई आवास निर्माण गर्ने हाम्रो गुलरिया नगरपालिका र कारितास संस्थाको तर्फबाट भइरहेको छ। बस्तीमा 42 वटा घर निर्माण गरी नमुना बस्ती बनाउने बताइएको छ। प्रत्येक घर 3 कोठाको हुनेछ। 2079 साल असार 30 गते बस्तीका सबै घर निर्माण सम्पन्न हुने गरी निर्माण कार्य सुरु गरिएको नगरपालिकाको भनाइ छ। रामपुर टापुका बाढी पीडितहरूका लागि घर निर्माण कार्यको शिलान्यास भएपछि यहाँका स्थानीयहरू खुसी भएका छन्। दुर्गा आचार्य, रामपुर टापु, गुलरिया, बर्दिया। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मनाङ मर्स्याङदे क्लब शहीद स्मारक ए डिभिजनले शीर्ष स्थानमा उक्लिएको छ। घरेलु मैदान पोखरा रङ्गशालामा आज भएको खेलमा ब्रिगेड बोइज क्लबलाई 1-0 गोल अन्तरले हराउँदै मनाङ शीर्ष स्थानमा उक्लिएको हो। मनाङलाई जित दिलाउन कप्तान अञ्जना विष्टले पहिलो हाफको इन्जुरी समयमा गोल गरे। ब्रिगेडले 17औं मिनेटमा पाएको पेनाल्टीलाई गोलमा परिणत गर्न नसक्दा हार बेहोरेको हो। जितसँगै मनाङले एएफसी कप छनौट खेल्ने सम्भावना कायमै राखेको छ। मनाङले 7 खेलबाट 16 अङ्क जोड्दा ब्रिगेडले 7 खेलबाट 5 अङ्क जोडेको छ। यसअघि आज भएको पहिलो खेलमा 3 स्टारले जाउला खेल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। 3 स्टारलाई जित दिलाउन आयुष घलानले 7औं र ऋतिक कुमार खड्काले 26औं मिनेटमा गोल गरे। जाउला खेलका लागि निकोलस फर्नान्डेजले 55 मिनेटमा 1 गोल फर्काए। जेतसँगै 7 खेलबाट 10 अङ्क जोडेको 3 स्टार लिगको 5औं स्थानमा उक्लिएको छ। 7 खेलमा 7 अङ्क जोडेको जाउला खेल 9औं स्थानमा रहेको छ। अबको पालो खास खबरको। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेता रामचन्द्र पौडेल सहित 10 जनालाई केन्द्रीय समितिमा मनोनित गरेका छन्। देउवाले पौडेलसँगै विमलेन्द्र निधि, विजय कुमार गच्छदार, प्रकाश मानसिंह, कृष्ण प्रसाद सिचौला, डाक्टर प्रकाश शरण महत, डाक्टर नारायण खड्का, सुजाता कोइराला, उमा रेग्मी र मीन बहादुर विश्वकर्मालाई केन्द्रीय सदस्य मनोनित गरेका हुन्। कांग्रेसको विधानमा 33 जना केन्द्रीय सदस्य सभापतिले मनोनित गर्ने प्रावधान रहेको छ। सभामुख अग्नि सापकोटाले कार्य व्यवस्था परामर्श समितिको बैठक आह्वान गरेका छन्। भोलि दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ। त्यसभन्दा अगावै बस्ने गरी आइतबार बिहान 11:30 बजेका लागि कार्य व्यवस्था परामर्श समितिको बैठक डाकेका हुन्। बैठक संघीय संसद भवन नयाँ बानेश्वर स्थित शङ्कर हलमा बस्ने सभामुखको सचिवालयले जानकारी गराएको छ। नेपालमा थप 382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 5007 जनाको PCR परीक्षण गर्दा 342 र 15952 जनाको एन्टिजेन परीक्षण गर्दा 40 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 252 जना कोरोना मुक्त भएका छन्।
अङ्ग्रेजी नयाँ वर्ष 2022 को पहिलो दिन आज नेपाली टोपी दिवस मनाइएको छ। नेपाली टोपीको प्रवर्तन गर्नका लागि भन्दै 2070 सालदेखि स्वतःस्फूर्त रूपमा अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन पारेर यो दिवस मनाउन थालिएको हो। यो दिन नेपाल र नेपाल बाहिर रहेका नेपाली समुदायले पनि विभिन्न कार्यक्रमको आयोजना गरे धुमधामका साथ नेपाली टोपी दिवस मनाउने गरेका छन्। अबको पालो एभिन्यूज एट मौसमको। पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा देशको उच्च पहाडी तथा हिमाली भेगमा आंशिकदेखि सामान्य बदली भयो। साथै प्रदेश 2 र लुम्बिनी प्रदेशका तराईका जिल्लाहरूमा बाक्लो हुस्सो र कुहिरो लाग्यो। आज राति प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ त्यसका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।